तिम्रो यौवनको उमेरसँगै तिम्रो मोल बढ्नेछ, तर तिमी यो नसम्झनु, तिमी मूल्यवान हुनेछौ। थाहै होला बजारमा हरेक कुराको मूल्य तोकिन्छ। तिमी महँगो नभन्नु, तिमी गन्तव्यमा पुग्दैनौ। तिमी सुफक पनि नभन्नु, तिमीलाई वास्ता दिँदैनन्। तिमीलाई लाग्नेछ परीक्षामा राम्रो अङ्क ल्याउँदैमा तिमी बिछट्टे बुद्धिमान हुनेछौ। तिमी हरेक विषयको हकदार हुनेछौ, तिम्रो लागि हरेक ढोका खोलिनेछन्। तर तिमीलाई यो आभास होस्, तिमीलाई प्रशंसाले लगाइदिएको जुत्ताले आफ्नो आकाङ्क्षा र इच्छा शक्तिलाई कहिले कुल्चेर पाइला नसार्नु। भोलि तिम्रो क्षमतालाई तिम्रै हिजोको अङ्कले निमुठेर तिमीलाई नै ललकार्छ। तिमीले तारिफको पखेटा लगाएर एकछिन मात्रै हुन्ने त, एकछिनमा तिमी इकारास जस्तै गहिरो समुद्रमा नमाज्जाले खस्नेछौ। अनि त्यति बेला तिमीलाई उठाउने कोही हुँदैन। यहाँ लडेपछि खित्का छोडेर हाँसिन्छ, अन्त्यमा उठ्ने त आफै हो। दुई चार शब्द मिठो बोलेर अनिश्चित भविष्यको कल्पना देखाउँदैमा तिमी आफूलाई रोमियो वा जुलियट नसम्झनु। आज प्रेमिल भएर गाँसिएका सम्बन्ध भोलि पानीमा नुन मिसिँदा नुनको अस्तित्व बिलाए जस्तो तिम्रो अस्तित्व बिलाउन पनि कति नै समय लाग्दैन। एउटा फ्रुटी खाएपछि जसरी तिमी हावा भरेर लात्ता कुल्चिँदै रमाउँछौ, त्यसरी नै तिम्रो इज्जत पनि आफ खाएपछि कोया मिल्काए जस्तै छिनभरमै हुत्याएर रमाउनेको कमी पाउने छैन। तिम्रो शिर राखिएको काँध पलभरमै गल्नेछन्। जुत्ताले एकछिन पोलो भन्दैमा बरु जुत्ता फालिँदैन, तर यहाँ सम्बन्ध एकछिनमै अर्को खुट्टामा सजिएको देख्नेछौ। लट्टाईको धागोमा जस्तै तिम्रो सपनाको चङ्गालाई आकाशमा उडाउनु, तर ध्यान रहोस् तिम्रो साथको धागोलाई यहाँ जुड्याउने प्रतिस्पर्धा हुनेछ। अनि तिमी पनि अजिर बनिदिनु र गन्तव्यको दिशा परिवर्तन गरिदिनु, तर धेरै नबकिनु, कतै हराउलाउ। छाला सुन्दर हुँदैमा तिमी सुन्दरताको परिभाषा नगर्नु। आँखाले त शरीरलाई मात्रै सुन्दर देख्छ, अलि लोभी छ, तर हृदय गम्भीर छ। तिमी त्यही गम्भीरताले रुचाएको आधारभाव हुनु। फेरि तिमी प्रशंसाको प्यासी पनि नहुनु। चिल्ला र चिप्रा कुराले तिमीले अन्यत्रै लगिदेला। हात्तीका दुई खाले दाँत हुन्छन्, एउटा खाने र अर्को देखाउने। तिमीलाई देखिने दाँत सुन्दर लाग्लान्, तर तिमीले खाने दाँतसँग परिचय गर्नु। तिमीलाई मनोरञ्जन गर्न मन पर्ला, तर तिमी यो कहिले नसोच्नु। चोरी औँला र माझी औँलाले चुरोटलाई च्यापेर ओठ र मुखको श्वास प्रश्वास प्रक्रियामा धुवाको आकार दिँदैमा तिमी आकर्षक बन्दैनौ। सिसाका बोतलमा राखिएका मादकले तिम्रो समस्यालाई वर्षामा बाढीले फोहोर बगाए जस्तो कहिले बगाउँदैन। बरु तिमी बागमती नदी जस्तै दुर्गन्धित हुनेछौ। तिमी तिम्रो चरित्रलाई आकार दिनु। असाक्षरले पनि तिम्रो आचरणलाई मूल्याङ्कन गर्नेछन्। फेरि दिनहुँ मन्दिर धाउनेलाई ज्ञानी पनि नभनिहाल्नु। मन्दिरमा त हत्यारा पनि साहस माग्न गएको हुन्छ। सिलौटामा चपेटेर पिसेको टमाटरको चटनी जस्तै कसैको अस्मितालाई किच्ने प्रयत्न नगर्नु। अचानक मात्रै हो हमिलो बिना बेसवादिलो लाग्ने त। आफ्नो भावना, शरीर, नैतिकता, आत्मशक्तिको खिल्ली उडाउँदा मनै कुडिन्छ। त्यसैले तिमीले मजाक र अनादारको सीमालाई प्यारालाल लाइन जस्तै अलग्गै राख्नु। खुसी अस्थिर छ, एकै ठाउँ अडिँदैन। सधैँ तिमीसँगै नरहला, तिमीलाई भत्काउला फुटाउला, तर आफू भित्किए भन्दैमा कसैको भित्ता उक्याएर आफूलाई नभर्नु। अरूलाई फुटाएर तिमी जोडिने कोसिस नगर्नु। औँसीमा जुन हुँदैन भन्दैमा घामको टुक्रा ल्याएर जुनले कहिले जोड्दैन। तिमीलाई जे इच्छा लाग्छ त्यही गर्नु, बस कसैलाई हानि नपुर्याउनु। जरुरी छैन हरेकले तिम्रो तारिफ गरुन्। घृणा र आलोचना बाचुन्जेलीलाई गरिन्छ, मरेपछि अपराधीलाई पनि कठै भनेको सुन्नेछौ। घाट मात्रै एउटा ठाउँ हो जहाँ तिमी प्रशंसा मात्रै सुन्नेछौ। तिमी नदी जस्तै निरन्तर बगिरहनु। समय आएपछि तिमी तिम्रो गन्तव्यको समुद्रमा मिसिएर आफै समुद्र बनिनेछौ। थोरै विश्वास राख, सही समय पक्कै आउनेछौ।